यो तीन वर्षसम्म सबैतिर कि त्यो काई लागेको थियो, काई थाहा छ होइन, खिया लागेको थियो। अब त्यो खियालाई हामी बिस्तारै हटाउँदैछौँ, काई हटाउँदैछौँ, फेरि हामी हाम्रो दाँत माझ्दैछौँ, फ्रेस बनाउँदैछौँ, उत्साहित बनाउँदैछौँ। गनाएको थियो मुख, अब फेरि ब्रसिङ गरेर दाँतले हामी फ्रेस एयर हामी दिनेछ। झन्डै झन्डै हाम्रो मुख गनाएर हैरान भइसकेको थियो, तर फेरि हामीले त्यो पोहोर मैलालाई टुथपेस्टले क्लियर गऱ्यौँ, एकदम प्रष्ट भयो, सफा भयो, स्वच्छ भयो। अनि स्वच्छ वायु सफा वायुको साथ साथमा प्राणवर्धनी प्राणदायक वायु फ्रेस अक्सिजन त्यो हामी प्राप्त गर्छौँ। त्यो फ्रेस अक्सिजन के हो? मार्क्सवादको विचार हो। जसरी शरीरमा अक्सिजन चाहिन्छ, त्यस्तै पनि सङ्गठनमा विचार चाहिन्छ। त्यो विचारले ऊर्जा दिन्छ, विचारले शक्ति दिन्छ, विचारले अघि बढ्नलाई उत्प्रेरित गर्दछ। हो त्यही विचारको सन्दर्भमा हामी वैचारिक अभियान देशव्यापी रूपमा सञ्चालन गर्नेछौँ कि सर्वोच्च अदालतले फैसला गरेछ, यो दुईवटा पार्टीले फैसला गरेर भए पनि, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए तापनि, त्यो चाहिँ हामी मान्दैनौँ, तिमीहरू पुरानै ठाउँमा फर्क भनेर उसले फैसला गरिदिएछ। यो जन्मेको बच्चा मान्दैनौँ, फेरि गर्भमा लिएर जाऊ भने जस्तै फैसला भयो। बच्चा जन्मिसकेको छ, नयाँ सङ्गठन अस्तित्वमा आइसकेको छ, त्यो मान्दिन भन्थ्यो सर्वोच्च अदालतले। अब हामीले असहमति भए पनि सर्वोच्चको फैसला लागू गरिदिन भन्न मिलेन, बाध्य भएर हामीले त्यसलाई लागू गर्नुपर्ने भइरहेछ, फैसला गलत भए तापनि। यस अर्थमा यस्तो फैसला, गजबको फैसला, दुईवटा पार्टी मिलिसकेका छन्, दुईवटा पार्टी मिलिसकेको निम्ति निर्वाचन आयोगले हामीलाई दिइसकेको छ, वैधानिक मान्यता दिइसकेको छ, नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। दुई वर्षसम्म त्यो सङ्गठनले, दुई पार्टी नयाँ पार्टीले काम गरिरहेको छ, त्यो पार्टीको नाममा चुनावले लडिएको छ, 200 ठाउँमा विभिन्न तहहरूमा उपनिर्वाचन भएका छन्, जितेर आएका छन् जनप्रतिनिधिहरू। अनि सर्वोच्चले भन्छ फैसला के गर्छ भन्दाखेरि त्यो पार्टीको एकता रद्द भयो भन्छ, विचित्रको फैसला। नाम मिलेन, नाम जुद्यो भन्न सकिन्थ्यो, नाम फेरेर आउनुहोस्, कहिलेकाहीँ त्यस्तो हुन्छ। किन भन्दाखेरि एउटै दाजुभाइहरू एउटै परिवारमा एउटा नाम चुरायो, नबाट एउटा नाम न नकुल राखिदियो, अर्को नकुल राखिदियो, नकुल नराख न, नबाट अर्को राख, नकुल राख्ला, अर्कोले चाहिँ अर्कै नाम राखिदियो, नाम फेर्न पो भन्ने हो, एकताको कुरै मान्दैनौँ भन्थ्यो। त्यसो हुनाले त्यो आफैमा हामी त्यसबारेमा बहस छलफल गर्दै गरौँ, तर हामी निर्णय मार्न बाध्य छौँ। हामी निर्णय मान्यौँ र अब हामीले भनेका छौँ कि अब पूर्व एमाले फेरि बिउतियो। पूर्व एमाले बिउतिनुको अर्थ के हो भने, त्यो पूर्व एमालेमा केपी ओली पनि आउनु पर्यो, केपी त्यही पूर्व एमालेमा हामी पनि त्यही ठाउँमा पुग्नु पर्यो, केपी ओलीमा जाने होइन, यो कुरा प्रष्ट हुनु पर्यो। पूर्व एमाले बिउतिनु भनेको त्यो पुरानो सङ्गठन फेरि बिउताउने हो। आज पार्टीभित्र विवाद भइरहेको कुरा त्यही छ कि पूर्व एमाले बिउतिसकेपछि कहिले कहाँ कुन मितिमा सुरु हुन्छ। आज पार्टीमा सबभन्दा ठुलो विवादको विषय त्यही छ र केपी ओली त्यो कुरा मान्न तयार हुनुहुन्न। पहिलो कुरा, पूर्व एमालेको अन्तिम समयको जुन सङ्गठन छ, संरचना छ, पदाधिकारी छन्, सदस्य छन्, त्यसलाई यथावत रूपमा कायम राख्नुपर्छ, त्यहीबाट सुरु हुनुपर्छ। हामीले मेरो तेरो भनेका होइन, हामी पार्टीलाई एकतापद बनाएर लान चाहन्छौँ, आन्दोलनलाई एकतापद बनाएर चाहन्छौँ, तर केपी ओलीको यी प्रवृत्तिमा सुधार होस् भनेर पहिलो कुरा भन्यौँ। पार्टीलाई जेठ 3 गते 75 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा त्यही संरचना, त्यही नेतृत्व, त्यही पदाधिकारी, त्यही सदस्यलाई स्वीकार गरेर चल्नुहोस्। पहिलो हामीले कतिसम्म भन्यौँ, पुरानो कुरा बिर्स्यौँ, हाम्रा गुनासा होलान्, हाम्रा
एकअर्काप्रतिको धेरै भन्नुपर्ने कुरा होला, हामी बिर्सिन तयार छौँ। पुराना कुरा पछि समीक्षा गरौँला, फ्रेस स्टार्ट गरौँ। अब नयाँ ढङ्गले जाउँ, अहिले पनि भन्न चाहन्छु फ्रेस स्टार्ट गरौँ। यो मेरो प्रस्ताव हो, यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो, नयाँ ढङ्गले अगाडि बढौँ, एकताको बाटोमा अगाडि बढौँ। त त्यसको निम्ति तपाईँ 2075 साल जेठ तिनभन्दा पहिलेको अवस्थामा फर्किनुहोस्। यस बिचमा तपाईँले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस्, अगाडि बढौँ। हामी हातै मालो गर्दै अघि बढ्न तयार छौँ। सकारात्मक सोच राख्दछन्, लोकतन्त्रको पक्षमा उभिएका छन्, प्रतिगमनको विरुद्धमा उभिएका छन्, प्रतिगमनकारी कामको विरुद्धमा उभिएका छन्। उनीहरूसँग हामी हाते मालो गर्दै पनि अगाडि बढ्नेछौँ। जो कम्युनिस्ट पार्टीमा आन्दोलनमा जुटेका छन्, कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर लान चाहन्छन्, तिनीहरूसँग हाते मालो गर्दै पनि अगाडि बढ्नेछौँ। किनभने हामी सानो चित्तका छैनौँ, हाम्रो मन सानो छैन, चित्त सानो छैन, सानो रोघेरामा सोच्दैनौँ। फराकिलो नजरले सबैलाई समावेश गर्ने गरी, सबैलाई समाविष्ट गर्ने गरी हामी जानेछौँ। त्यसो हुनाले भर्खरै प्रवेश गर्नुभएका युवा साथीहरू, यतिले चित्त नबुझाउनुहोस्, अझै ल्याउनुहोस्।